कुनै न कुनै रूपमा काम गरेर आजसम्म निरन्तर चाहिँ एउटा एउटा कर्ममा जोडेर आइरहेको छु। यो तिनका व्यवसायिक क्षेत्रको अनुभव लिइरहँदाखेरि यो पेसाप्रति म बढी आकर्षित भएको छु। 21 बाट म एज अ रियल्टर लागेको हो। मेरो चाहिँ स्वभावको हिसाबले पनि यो मिल्दछ र म यसमा अहिले मिल्दैछु। पेसाको हिसाबले कुरा गर्नुहुन्छ भने अब बेनिफिट पनि छ, चुनौती पनि छ। फाइदा कसरी लिने भन्ने कुरा आफूमा पनि डिपेन्ड गर्छ। म यसको लागि फिट छु कि छैन भनेर उहाँहरूले आफूलाई स्वमूल्याङ्कन गर्नु। सबभन्दा ठुलो कुरो इमान्दारीपूर्वक, धैर्यतापूर्वक ती कुराहरूलाई लिएर त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ निराकरण पनि गर्न सक्नुपर्छ। यो पेसामा तपाईँको चाहिँ अनेस्टी भनेको एकदमै ठुलो कुरा, एकदमै ठुलो कुरा। सही तरिकाले काम गरिएको छ भने त्यस्ता केही गलत कुराहरू पनि हराएर हुन्छ। अहिले अलिकति ब्याज दर माथि भएको हुनाले कतिपय साथीहरू चाहिँ रोकी पनि राख्नुभएको अवस्था छ होइन। ब्याज दरकै कारणले घर किन्नलाई रोकिनु पर्यो। Hello everyone, it's me Sonisha Thapa. You are watching Sonisha Show from TV Sunday. सदा चाहिँ हाम्रो कार्यक्रममा विभिन्न बिजनेसम्यानहरु र बिजनेस वुमेनहरुसँग हामी कुराकानी गर्दै थियौं र अब फ्युचरमा पनि यही सेक्टरमा लागिरहेका व्यक्तिहरुसँग हामी कुरा गर्नेछौं। र आज पनि हामीसँग हुनुहुन्छ रियल्टर मिस्टर दिलीप सुवेदी जी। उहाँ चाहिँ टेक्सासबाट हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रम सोनिशा शोमा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रम सोनिशा शोमा। हजुर नमस्कार, धन्यवाद सोनिशा जी। हजुर आराम हुनुहुन्छ? हजुर एकदम ठिक छ। तपाईलाई कस्तो? हजुर मलाई पनि एकदमै ठिक छ। कस्तो भइराछ त बिजनेसको सिलसिलामा हुनुहुन्छ? कतिको व्यस्तता हुनुहुन्छ? सबै राम्रै छ, व्यस्त नै छु। हजुर चाहिँ ओरिजिनली फ्रम पोखरा हुनुहुन्छ हैन? नेपालमा पनि हजुरले ब्याचलर्स इन बिजनेस अथवा म्यानेजमेन्टमा ब्याचलर्स गर्नुभयो, त्यसपछि हजुरले बिजनेस नै गर्नुभएको थियो त्यो नेपालमा। त्योदेखि अहिलेसम्मको तपाईँको लाइफ चाहिँ कसरी गएको थियो समग्रमा बताइदिनुहोस् न दर्शक बिनहरूलाई। हजुर धन्यवाद। म हजुरले भनिहाल्नुभयो म नेपालमा कास्की पोखराबाट हो र मैले मेरो चाहिँ प्रारम्भिक अध्ययनको सिलसिलामा मैले ब्याचलर चाहिँ म्यानेजमेन्ट ट्रिब्युन कलेज पोखराबाट गरेँ र त्यस पश्चात मैले आफ्नो चाहिँ पढाइ र कर्मथलो दुवैको रूपमा चाहिँ मैले पोखरामा गएर लामोसम्म काम गरेको छु। र विगतमा चाहिँ पढाइदेखि नै अब सँगसँगै केही चाहिँ उद्यमशीलता या व्यावसायिक क्षेत्रमा लाग्नुपर्छ भन्ने एउटा मेरो अब निजी आफ्नो चाहिँ जीवनमा पनि अलिकति अगाडि जानुपर्ने भन्ने मान्यता, अवस्था, आफ्नो चाहिँ पारिवारिक सबै कुराले गर्दाखेरि म आफ्टर एसएलसीदेखि नै कुनै न कुनै रूपमा काम गरेर आजसम्म निरन्तर चाहिँ एउटा एउटा कर्ममा जोडेर आइरहेको छु। नेपालमा पनि मैले आफ्टर एसएलसी नै एउटा किराना पसल भनौँ कन्भिनियन्स स्टोरबाट मैले एउटा व्यवसायिक यात्रा सुरु गरेँ र मैले आफू क्याम्पसमा पढ्दै गर्दाखेरि पनि त्यसलाई निरन्तरता दिएँ। र तत्पश्चात म चाहिँ पोखरामा एज अ पेट्रोलियम व्यवसायको रूपमा चाहिँ हामीले चाहिँ एउटा साझेदारी अन्तर्गत एउटा व्यवसाय सञ्चालन गरेका थियौँ र पछि चाहिँ त्यो व्यवसायमा नै मैले चाहिँ आफ्नो लामो समय व्यतीत गरेर आफूले एकल रूपमा नै त्यो पेट्रोलियम व्यवसायमा रहेर करिब मेरो अमेरिका आउनुभन्दा अगाडिको अवस्थासम्म म पेट्रोलियम व्यवसायमा नै आबद्ध थिएँ पोखरामा। र निजी क्षेत्रमा मैले एउटा व्यवसाय हिसाबले निजी क्षेत्र अब त्यहाँको चाहिँ तपाईँको चाहिँ पोखरा उद्योग सङ्घ निजी क्षेत्र अर्गनाइजेसन हो, त्यसमा पनि रहेर मैले एक्जिक्युटिभ कमिटीमा निर्वाचनबाट करिब 3 कार्यकाल काम गर्ने अवसर पनि मैले प्राप्त गरेँ। सँगसँगै मेरो व्यावसायिक सङ्गठन पेट्रोलियम डिलर एसोसिएसन लगायत अब त्यहाँ सामाजिक रूपमा लाइन्स क्लबहरूमा आदि लगायत सबै संस्थामा रहेर मैले चाहिँ काम गर्नुभयो। मैले आफूले काम गरेको अनुभव छ। हजुरले चाहिँ अब पेट्रोलियम पदार्थमा काम गर्नुभयो, त्यस सेक्टरमै बिजनेस गर्नुभयो नेपालमा। अब यहाँ हजुर चाहिँ 2015 मा आउनुभयो भन्नुभएको थियो। त्यही व्यवसाय यहाँ गर्दा के हुन्थ्यो होला त? त्यो चाहिँ सोच्नु भएन, रियल स्टेट नै सोच्नु। एकदम राम्रो कुरा उठाउनुभयो। जब म चाहिँ एउटा व्यवसायिक रूपमा काम गरेको मान्छे एउटा त्यसपछि 2015 मा अमेरिका आएँ म सपरिवार। आइसकेपछि मेरो चाहिँ प्रमुख चाहिँ कुरा मलाई समय त्यो हुन्छ कि म यही व्यवसायमा जानुपर्छ र यो फेरि अमेरिकामा धेरै चाहिँ भनौँ न हाम्रो कम्युनिटीबाट प्रशस्त मान्छेहरू एउटा एजुकेसन इन्स्टिट्युसन काम मतलब सञ्चालन गर्ने काम गर्ने त्यो देखिरहेको अवस्था हो। मलाई पनि त्यो चाहना भएको र मैले चाहिँ ग्यास स्टेसनैमा काम गरेर अनुभव पनि मैले लिएँ। सँगसँगै अब मैले एउटा कन्भिनियन्ट स्टोरको रूपमा चाहिँ मैले व्यवसाय सञ्चालन नगरेको त होइन यहाँ आएर पनि, र पनि मैले त्योभन्दा पनि मैले अझ चाहिँ बढी यो पेसा जुन म अहिले सेक्टरमा छु मलाई चाहिँ यो पेसा मन पऱ्यो। मेरो आफ्नो नेचर अब म चाहिँ अलिकति समाजमा घुम्न चाहने, अलिकति बोल्न चाहने, अगाडि आउन चाहने र मैले चाहिँ अब यो धेरै कुरा मैले यहाँ आएर पनि दुई तिनवटा व्यावसायिक क्षेत्रको अनुभव लिइरहँदाखेरि यो पेसाप्रति म बढी आकर्षित हुनुपर्छ। हजुर, रियल इस्टेट चाहिँ हजुरले सोच्नु भयो कि रियल इस्टेट चाहिँ हजुरको लागि सुट हुन्छ भनेर? मेरो लागि यो सुट छ। व्यवसायिक त सबै व्यवसाय सुट छन्, आफूले गर्न सकेमा त्यो विषयमा अलिकति ज्ञान हुनु पर्यो, आफ्नो चाहिँ मेन चाहिँ लगाव हुनु पर्यो होइन। र अमेरिका त तपाईँको चाहिँ अब ल्यान्ड अफ अपर्च्युनिटी भन्छ, यहाँ त प्रशस्त अपर्च्युनिटीहरू छ। तर पनि मैले चाहिँ जब मलाई अलिकति यो एउटा व्यवसायमा जाँदा यो गर्दा यो बिचमा यहाँ आएर पनि सङ्घर्षको एउटा फेजमा चाहिँ म गुज्रिरहँदा यो गरौँ कि त्यो गरौँ कि यता जाउँ कि भन्ने एउटा कन्फ्युजन पनि थियो होइन। अनि के छ भने नेपाल र यहाँकोमा केही कुराहरू फरक पनि छ। अब मैले यो गरेको छु यहाँ त्यही नै हुन्छ अथवा त्यही नै गर्न सक्छु भन्ने अवस्था पनि यहाँ होइन। यहाँ त एउटा सुरुवाती चरण निकै सङ्घर्ष होइन, अब यो किप गोइङै छ सङ्घर्ष त, तर पनि अलिकति अब कहाँ जाँदा बेटर हुन्छ के हुन्छ भन्ने कुराको बावजुद म चाहिँ जब 21बाट म एज अ रियल्टर लागेको हो, तर मैले 21 मा मैले त्यति धेरै समय दिन सकिनँ यो सेक्टरमा। 22बाट म फुल रूपमा चाहिँ यो पेसामा आबद्ध छु र मलाई चाहिँ के छ भन्दाखेरि आफ्नो क्षमता र आफ्नो चाहिँ नेचरले यो चाहिँ रियल इस्टेट र एज अ रियल चाहिँ मैले काम गर्न पाउनु मलाई चाहिँ एकदमै मसँग मिल्दो भावनात्मक हिसाबले पनि मेरो चाहिँ स्वभावको हिसाबले पनि त्यो मिल्दो छ र म यसमा अहिले मिल्दैछु। हजुर, अब यो सेक्टरमा लाग्नु भएको 2021 देखि अहिलेसम्मको समग्रमा भन्दाखेरि कतिको लाइक यो व्यवसायमा कतिको बेनिफिट छ हजुरको हटमा चाहिँ? यसमा अब रियल इस्टेटमा बेनिफिट नहुने भन्ने कुरा छैन लगानीको हिसाबले, तर रियल्टरको हिसाबले र पेसाको हिसाबले कुरा गर्नु छ भने अब बेनिफिट पनि छ, चुनौती पनि छ। अब जहाँ हाई रिस्क हाई गेन भन्छ, अब चुनौतीका बिचमा नै अब प्रतिस्पर्धाका बिचमा नै फाइदा पनि हुन्छ होइन। अब यसलाई के हिसाबले बेनिफिटको रूपमा हजुरलाई भन्न खोज्नुभयो, तर यो पेसागत हिसाबले यो एकदमै राम्रो पेसा हो र यसमा फाइदा कसरी लिने भन्ने कुरा आफूमा पनि डिपेन्ड गर्छ। अब यसमा आर्थिक रूपको फाइदा मात्रै नभएर सामाजिक रूपले, जनसम्पर्कको हिसाबले र तपाईँको चाहिँ अरू आफ्नो लिडरसिपको हिसाबले पनि धेरै हिसाबको बेनिफिट छ। बेनिफिटको हिसाबले चाहिँ मैले के भन्न खोजेको भने कोही चाहिँ अब रियल इस्टेटमा लागेर पनि अब अनसक्सेसहरू देखिरहेको हुन्छ, लङ टाइम नदिएर हो कि अथवा कुनै रिजनले गर्दा उनीहरूले कन्भिन्स नभइकन उनीहरूले चाहिँ यतिकै ल गरौँ न त भनेर लागेको मान्छेहरू पनि हुनुहुन्छ होइन। त्यो मान्छेहरूलाई चाहिँ हजुरले अब के भन्न चाहनुहुन्छ त्यस्तो मान्छे? हजुर, अब यो कस्तो भन्दाखेरि अब रियल्टरको रूपमा त एउटा निश्चित कोर्स गरेर जो पनि आउन सक्नुहुन्छ वेलकम हो, तर तपाईँले अघि नै कुरा राखिसक्नु भएको छ। यसमा तपाईँको चाहिँ टिकिरहनु पर्ने चुनौतीहरू छन्। त्यसको निमित्त पहिला यो क्षेत्र आफ्नोलाई हो कि होइन भन्ने कुरा त हरेक व्यक्तिको आफ्नो नेचर हुन्छ। उहाँहरूले आफूलाई चाहिँ म यसको लागि फिट छु कि छैन भनेर उहाँहरूले आफूलाई स्वमूल्याङ्कन गर्नु मैले चाहिँ उहाँहरूलाई सुझाव गर्छु। यदि उहाँहरूलाई हरेक हिसाबले यो मलाई सही छ, यो पेसा म गर्न सक्छु, मेरो नेचरसँग मिल्छ भन्ने अवस्थामा जो पनि आउँदा हुन्छ। तर रहरले हामी कतिपय आउनुहुन्छ, केही समय यसमा काम गर्नुहुन्छ, तर चाहिँ बिस्तारै यसमा चुनौती पनि छन्, सङ्घर्ष पनि छ, दुःख पनि छ, बिहानदेखि बेलुकासम्म खट्नु पनि पर्छ अवस्था हेरिकन। अब धेरै मान्छेहरूसँग communication गर्नु पर्छ बोल्नु पर्छ हैन धेरै चाहिँ कम्प्लेनहरु पनि आउँछ त्यसलाई सुन्नु पर्छ सबभन्दा ठूलो कुरा इमानदारी पूर्वक धैर्यता पूर्वक ती कुराहरुलाई लिएर त्यो कुराहरुलाई चाहिँ हामीले चाहिँ निराकरण पनि गर्न सक्नुपर्छ त्यो सबै क्वालिटी आफूसँग छ भने टिक्न सकिन्छ तर अब देखेकै भरमा सुनेकै भरमा आउँदाखेरि कतिपय मान्छेहरु यो पेशामा आएर पेशाबाट बाहिर नै जानु भएको छ हैन अब अमेरिकाकै एउटा तथ्याङ्क हेर्नु भने पनि लास्ट इयरको हिसाबले पनि करिब 60,000 भन्दा बढी मान्छेहरु मतलब व्यवसायहरु पेशाबाट लेफ्ट पनि हुनु भएको छ हैन छोड्नु पनि भएको छ भने कति आइ पनि रहनु भएको छ तर सबभन्दा राम्रो ठूलो कुरा भनेको म यसमा फिट छु कि छैन भन्ने कुरा हो हजुर रुल्स एन्ड रेगुलेसन्स रियल्टर एजेन्टहरुले चाहिँ कतिको फलो अप गर्नुपर्छ र कतिको फलो अप गरिराको छ अब तपाईको हेर्नुस् अब नियम भनेको कुरा त हरेक ठाउँमा बाँधिनै पर्छ अमेरिका त नियम कानुनमा एकदमै कडा देश हो र हामीले फेरि नियम मात्र भन्ने हैन व्यवहारिक हिसाबले पनि हामी कति अनुशासित छौं हैन हाम्रो नियमै सबै कुरा नियमको पछि मात्र लाग्ने हैन तर हाम्रो सामाजिक संरचनाले अब हामी एउटा मानव भएर जन्मिया छौं हैन भनेपछि हामीले अटोमेटिकली धेरै कुराहरु त सो नियम बनाएर चलेका हुन्छौं नि त हैन हाम्रो एउटा अनुशासन छ सामाजिक दायरा छ विश्वासको कुरा छ यो पेशामा तपाईको चाहिँ अनेस्टी भनेको एकदमै ठूलो कुरा एकदमै ठूलो कुरा तपाई कति इमानदार हुनुहुन्छ भने जब तपाईले आफूलाई इमानदारको कस्टडीमा तपाईलाई राख्नुहुन्छ भने धेरै नियमहरु सतत तपाईले पालन गर्नु यदि कोही साथीहरुले त्यो नियम पालना गर्नु भएको छैन अथवा त्योभन्दा बाहिर हुनुहुन्छ भने तपाईले अघि पहिला गरेको प्रश्न जस्तै उहाँहरु पेशामा लामो समय टिक्न सक्नुहुन्छ तसर्थ मैले के हुन्छ भन्दाखेरि म त विश्वास गर्छु सबैले त्यसलाई फलो गर्नु भएको छ हैन जसले फलो गर्नु न त्यो उहाँहरुलाई नि सेफ राख्छ तसर्थ चाहिँ नियम हामीले पालना गर्नै पर्छ नियम मात्र नभएर अनेस्टी भनेको ठूलो कुरा हो त्यसलाई हामीले फलो गर्नुपर्छ हजुर रुल्स एन्ड रेगुलेसनमा फलो अप गर्दा गर्दै पनि कहिलेकाहीँ चाहिँ क्रिटिसिजमको शिकार बन्न पुगिन्छ हैन त्यो सिचुएसनमा हामीले चाहिँ के गर्न सक्छौं त अब तपाईको हेर्नु यो व्यवसायिकता भन्ने कुरा ठूलो कुरा हुन्छ हैन अब हामी एज अ रियल्टर काम गर्दाखेरि अब हाम्रो व्यवसायिकता पनि प्रमुख कुरा छ व्यवसायिक रूपमा जाँदाखेरि कतिपय क्लाइन्टहरुलाई हामीले बुझाउन सक्या हुन्न कतिपय क्लाइन्टहरुले हाम्रो पेशा व्यवसायको मर्यादा नबुझेको हुन सक्छ त्यस्तो अवस्थामा कहिलेकाहीँ कन्फ्लिक्टहरु देखिन सक्छ तर त्यो कुरा कस्तो भन्दाखेरि दायित्व त हाम्रो के हुन्छ भने हामीले क्लियर गराउन पर्यो आफ्नो ग्राहकलाई आफ्नो क्लाइन्टलाई कि सिचुएसनबाट के समस्या आयो त्यो इश्यूजलाई कसरी फिक्स गर्ने हैन अब कतिपय कुरा कम्प्लेनहरु आउँछन् काम गर्दै जाँदाखेरि भनौं न तपाईको चाहिँ राइट टाइममा फोन रिसिभ नहोला अथवा कतिपय साथीहरुले एउटा कुरा बोल्नु भो अर्को काम गर्नु भएको हुन सक्छ हैन अथवा त्यो भनेको आखिर विश्वास र आफ्नो इमानदारीमै जोडिन्छ हैन कतिपय मान्छेहरुलाई ल्याक अफ नलेजले कुराहरु थाहा नहुन सक्छ तर अब हामी एज अ रियल्टर आफ्नो विषय वस्तुमा पनि पक्कल हुनुपर्छ आफूलाई त्यसको ज्ञान हुनुपर्छ र अब के कुराहरु आएको छ भने त्यो कुरालाई आफूले एकदमै पोजिटिभ लिएर आफ्नो क्लाइन्टको इश्यूलाई चाहिँ समाधान गर्न सक्नुपर्छ त्यस्तो अवस्थामा इश्यूहरु निराकरण गर्न सकिन्छ हैन समस्या पनि आउँछ तर समस्या आयो भनेर हामीले त्यसलाई अतिरञ्जित गर्नु भन्दा त्यसलाई चाहिँ के समस्या हो त्यसको हल गर्न सकिन्छ हैन अब के कुराहरु त्यसका बावजुद पनि तपाईले भने जस्तो प्रतिस्पर्धात्मक बजार छ हैन अब कोही साथीहरुलाई के कुरा मन नपर्या हुन सक्छ अब त्यसले नै समग्र बजारलाई त निर्धारण गर्दैन हैन त्यसले ओभरअल सही तरिकाले काम गरिएको छ भने त्यस्ता के गलत कुराहरु पनि हराएर जान्छन् भन्नुहुन्छ हजुर चाहिँ अब यो लाइक इम्पोर्टेन्ट कुरा भन्नुभयो रुल्स एन्ड रेगुलेसन्स क्रिटिसिजममा चाहिँ अब कम्पिटिसनमा हामीले लागेपछि चाहिँ अब त्यो कुराहरु त आउँछ भन्नु नै भयो हैन त्यो बाहेक चाहिँ यो सेक्टरमा युथहरु चाहिँ कतिको इन्भल्भमेन्ट देख्नु भएको छ रियल एस्टेटमा तपाईको चाहिँ होला कि यो पेशामा तपाईले हामीले हेर्नु भने ओभर 40 इयर्स को एज अ रियल्टर पेशामा आबद्ध हुनेको संख्या एकदमै धेरै छ अमेरिकामा हैन तर अहिले पछिल्लो पिरियड चाहिँ युवाहरु पनि यसमा आकर्षित हुनुहुन्छ अब कतिबेला के छ भन्दाखेरि पुरा एउटा प्रोफेसनली व्यवसायिक हिसाबले आउनु भएको छ कतिपय अहिले कस्तो ट्रेन्ड पनि छ भन्दाखेरि म एउटा घर या जग्गा या केही लिन्छु म पनि एज अ रियल्टर लाइसेन्स लिइहालौँ, हेरिहालौँ कस्तो छ, अगाडि जाउँ होइन, एटलिस्ट मैले आफ्नो ओन काम पनि त गर्न सक्छु भन्ने हिसाबले पनि केही युवाहरू आकर्षित हुनुभएको छ होइन। तर अब यो त तपाईँको यहाँ कुनै रेस्ट्रिक्सन छैन होइन, जो पनि आउन सक्नुहुन्छ। अब अहिले चाहिँ तपाईँको डाटा अनुसार भन्यो भने over 40 years धेरै छ। अब पछिल्लो पिरियडमा युवा सबैको आकर्षण छ होइन, अब हामी पनि सबैलाई वेलकम गर्न चाहन्छौँ काम गरिरहेको हिसाबले। तर अघि नै सुरुमै पनि हामीले यो विषयमा थोरै कुरा गरिसकेका छौँ। तपाईँले यही पेसा व्यवसाय गर्छु भनेर आउनुभएको छ भने अझ उत्तम होला, अन्यथा तपाईँ केही समय आउनुहुन्छ, तपाईँको टाइम, तपाईँले फेरि यो के छ भने मासिक रूपमा उसका केही फिजहरू छन्, ड्युजहरू छन्, त्यो तिर्नुपर्छ। कतिपयले अलिकति समय यसको यात्रा गर्नुहुन्छ 2-4 महिना होइन, 1-2 वर्ष, त्यसपछि छोडेर पनि जानुभएको छ होइन। अब अहिले पछिल्लो पिरियडमा भन्यो भने युवाको पनि आकर्षणको केन्द्रमा छ। We are end of the December हैन, अब 2023 चाहिँ लाई चाहिँ बाई बाई गर्ने बेला आइसकेको छ। 24 देखि न्यू रुल्स एन्ड रेगुलेसनहरु आइ नै हाल्छ र अहिलेको सिचुएसनमा घर किन्नलाई कसैले अब प्रोत्साहन हुनुहुन्छ, कोही चाहिँ चाहना राख्नु भएको छ घर किन्न भन्ने, चाहिँ यहाँले चाहिँ के एडभाइस दिनुहुन्छ अहिलेको सिचुएसन? मैले के भन्छु भन्दा अहिले तपाईको अब धेरै घर किन्ने क्लाइन्टहरु बजारमा प्रस्तुत हुनुहुन्छ, धेरैलाई घर किन्ने चाहना सपनाको कुरा पनि हो एउटा घर लिने भन्ने। र अहिले अलिकति ब्याज दर माथि भएको हुनाले कतिपय साथीहरू चाहिँ रोकी पनि राख्नुभएको अवस्था छ होइन। तर अहिले पछिल्लो पिरियड यो 2 हप्ताको ट्रेन्ड हेर्दाखेरि ब्याज दर पनि अलिकति थोरै डाउन छ होइन। अब एउटा साइकल के भन्दाखेरि ब्याज दर घटेको अवस्थामा घरको प्राइसमाथि जाने, प्राइसमाथि गएको अवस्थामा अहिले ब्याज दर घट्ने पनि छ होइन। तर ओभरअल के हो भन्दाखेरि एउटा प्राइमरी होम लिनको लागि तपाईँको लामो समय कुर्नुपर्छ भन्ने लाग्दैन। ब्याज दर भनेको रिफाइनेन्स गर्ने अप्सन सधैँ ओपन भएको हुनाले अहिले हामीले अधिकतम कति मिलाएर लिन सकिन्छ होइन, त्यसरी लिने। किनभने अहिले चाहिँ घरको मूल्य पनि अलिकति भएर कम छ र यो बायर मार्केट हो, भोलि सेलर मार्केटमा बजार सिफ्ट हुने बित्तिकै घरको प्राइसमा आइहाल्छ। अहिले बायर मार्केट छ, हामीले केही पैसा नेगोसिएसन गरेर लिस्टिङ प्राइसभन्दा कममा पनि लिइरहेका छौँ, लिन सकिन्छ। र जहाँसम्म ब्याज दरको कुरा छ, अब अहिले 2-1 बाइडाउनको एउटा कन्सेप्ट पनि आइरहेको छ निर्देशनबाट होइन। त्यसले गर्दा फर्स्ट 1 इयर एउटा निश्चित ब्याज दर हुन्छ, सेकेन्ड इयरको एउटा ब्याज दर हुन्छ, अनि थर्ड इयरमा गएर हामी रिफाइनेन्स गर्न सक्छौँ। अहिले ती केही कुराहरू त्यस्तो आइरहेको छ, त्यो कुराहरूलाई लियौँ भने ब्याज दरकै कारणले घर किन्नलाई रोकिनु पर्दैन। त्यो म अलवेज उहाँहरूलाई चाहिँ रियल इस्टेट इन्भेस्टमेन्ट गर्नको लागि या फर्स्ट टाइम होम बायरहरूले त कुर्नुपर्छ भन्ने मलाई लाग्दैन। अहिले लिनको लागि उपयुक्त नै समय छ। अब हेरौँ 2024मा अब इलेक्सनको अगाडि या पछाडि ब्याज दरमा पनि केही गिरावट हुन्छ कि भन्ने आशा पनि गर्नु। हजुर, यसमा चाहिँ के क्राइटेरिया हुनुपर्छ मिट गर्नको लागि? इफ सम बायर्स वान्ट्स टु गेट अ होम, उनीहरूको क्राइटेरिया के हुनुपर्छ त्यसमा? अब प्रमुख कुरा त तपाईँले घर लिँदै हुनुहुन्छ भने तपाईँको चाहिँ हाउस होल्ड इन्कम कति छ भन्ने कुरा हैन। हाउस होल्ड इन्कमले तपाईँ कति कमाउनुहुन्छ, त्यो कमाइले तपाईँको कतिको घर किन्ने भन्ने कुरालाई निर्धारण गर्छ। त्यसको लागि तपाईँले घरमा तपाईँको हस्बेन्ड एन्ड वाइफ या तपाईँ सिङ्गल, तपाईँको कमाइ कति छ, सपोज तपाईँ 400,000 को घर किन्ने प्लानमा हुनुहुन्छ भने तपाईँ त्यतिको लागि लोनमा प्रिक्वालिफाई हुनुहुन्छ कि हुनुहुन्न, त्यसको लागि प्रिक्वालिफाई लिएको लिनुपर्ने हुन्छ मोर्गेज लेन्डरबाट। त्यसको लागि उहाँले मासिक कति आमदानी हुन्छ त्यसको आधारमा उहाँ र उहाँको क्रेडिट स्कोर, डाउन पेमेन्ट आदिको आधारमा चाहिँ उहाँ कतिको घर किन्ने योग्य हुनुहुन्छ भन्ने कुरा तय हुन्छ। र त्यस पश्चात प्रिक्वालिफाई लेटर भइसकेपछि जस्तो उहाँले 400,000 500,000 को घर किन्दै हुनुहुन्छ भने त्यसको आधारमा हामीले उहाँलाई सहयोग गर्न सक्छौँ। ल तपाईँको यतिको घर किन्न तपाईँ योग्य हुनुहुन्छ। अब त्यसपछि बायरले कुन लोकेसनमा कति कस्तो घर, कति स्क्वायर फिटको, कति बेडरुमको भन्ने कुरा जब हामीलाई दिनुहुन्छ हामीले उहाँहरूलाई अझ राम्रोसँग सहयोग गर्न सक्छौँ। तर मैले चाहिँ कोही पनि क्लाइन्टहरू इभेन अब लोनको विषयमा पनि जानकारी छैन, अब घरको विषयमा पनि जानकारी छैन भने हामीले उहाँलाई सुरुदेखिको चरणदेखि सबै स्टेपहरू चाहिँ मैले चाहिँ इन्फर्म बताइदिन्छु आफूले जानेर बुझेसम्म। त्यसले गर्दाखेरि उहाँहरुले आफ्नो अब के नेता प्लानिङ गर्न उहाँहरुलाई सजिलो हुन्छ र उहाँहरुले आफ्नो त्यो फ्यामिली डिसिजन गर्न पनि उहाँलाई सजिलो हुन्छ र हामीले हरेक स्टेप स्टेप गाइड गर्दै लैजान सकिन्छ र मैले उहाँलाई जति पनि अहिले नयाँ दायरहरु जो गर्दिन गर्नुहुन्छ उहाँले मलाई पनि सम्पर्क गर्नुहुन्छ मैले एज अ रियल्टर सँगसँगै अब त उहाँहरुले मोर्गेजको लागि पनि देखेका केही इश्यूजहरु जो अब एज अ मदरल्यान्डर होइन तर मैले जाने बुझेको कुराहरु उहाँले बताएर सहयोग गर्छ। हजुर हाम्रो कार्यक्रम चाहिँ लगभग सकिन लागिसकेको छ। हजुरको यो रियल इस्टेट र सामाजिक काम बाहेक अब फ्युचरमा चाहिँ के छ त प्रोजेक्टहरु? अब अहिले तत्काललाई भन्दाखेरि म एज अ रियल्टरकै रूपमा यो पेशाबाटै म अगाडि बढ्ने कुरा सोचेको छु। अब मैले भविष्यमा एज अ ब्रोकर पनि काम गर्नुपर्छ कि भन्ने छ 2 वर्षपछि र सँगसँगै अब यो पेसामा लागेको हुनाले निश्चित रूपमा यो पेसामा आफूले आफ्नो तर्फबाट पनि केही लगानीहरू गर्ने र आफूलाई अब यो पेसामा अझ आफूले कसरी समृद्धि हासिल गर्न सकिन्छ भन्ने सोच पनि सँगसँगै छ र सँगसँगै यो आफ्नो चाहिँ रुचिको पेसा भएको हुनाले एउटा तपाईको चाहिँ के छ भने यसमा कसैकोसँग कारोबारै हुनुपर्छ या भेटेर लेनदेनै गर्नुपर्छ भन्नुभन्दा पनि एउटा यसले पर्सनल रिलेसनसिपको पनि विकास गरेको हुन्छ हैन एउटा आत्मीयताको पनि विकास गरेको हुन्छ हैन यो सेक्टर भनेको त्यस्तो छ। त्यसर्थ अब मैले पनि अब भविष्यमा यही क्षेत्रबाट आफूलाई अझ परिष्कृत गर्दै अगाडि लैजाने सोचिरहेको छु। हजुर हजुर जाँदा जाँदै अब हाम्रो कार्यक्रमबाट दर्शकबिनहरुलाई के भन्न चाहन्छु? सर्वप्रथम त तपाईलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईले यो अवसर मलाई आज उपलब्ध गराइदिनु भयो। सँगसँगै जति पनि श्रोताबिन दर्शकबिनहरु हुनुहुन्छ मलाई सुनिरहनु भएको छ उहाँहरुलाई मैले चाहिँ एज अ रियल्टर टेक्ससमा र विशेष गरी DF क्षेत्रमा यहाँहरुलाई घर जितका खरीद बिक्री या घर भाडामा लाउनुपर्ने रियल इस्टेट कमर्सियल कुनै पनि यो रियल इस्टेटसँग सम्बन्धित कुराको लागि यहाँहरुले मलाई एकदम कुनै पनि समय सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरुको कुनै पनि जिज्ञासालाई मैले सम्बोधन गर्नेछु, यहाँहरुको जिज्ञासाहरूलाई मेट्न प्रयास गर्नेछु र यहाँहरुलाई घर जग्गा खरिदको लागि जे जस्तो आवश्यक सहयोग चाहिन्छ त्यसको लागि म सधैँ तयार छु र एज अ रियल्टर म दिलीप सुवेदी। मेरो सम्पर्क नम्बर 4693541084 हो। यहाँले मलाई सम्पर्क गर्नुहोला र यहाँहरुसँग मैले काम गर्ने अवसर पनि यहाँहरुले दिनुहोला भन्ने म हार्दिक अनुरोध गर्छु। सर थ्याङ्क यू सो मच हाम्रो कार्यक्रममा आइदिनु भयो। एकदमै इन्फर्मेटिभ कार्यक्रम भयो जस्तो लाग्यो आज चाहिँ हाम्रो सोनिसा सोमा। दर्शकबिनहरु हजुरहरुलाई कस्तो लाग्छ सोनिसा सो हेर्दै गर्नु होला र हाम्रो कार्यक्रमको प्रतिक्रिया पनि दिदै गर्नु होला। त्यतिन्जेलको लागि हामी दुबै जनालाई यस कार्यक्रमबाट बिदा गर्नु होला। थ्याङ्क यू, नमस्ते, थ्याङ्क यू सो मच। TV Sunday, the power of truth.